नमस्ते नमस्ते सबैजनालाई नमस्ते। फेरि पनि आज मैले नयाँ अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ मैले हजुरहरूलाई माउन्ट फिस्टेल मात्र हिमाल मात्र बनाउनको लागि गइरहेको छु। ध्यान दिएर हेर्नुहोला र केही कमेन्ट भए केही भन्नुपर्ने कुराहरू छ भने प्लिज स्केच सकिनेलाई मैले माउन्टेन मात्रै भएको हुनाले एकदम फास्ट छ आज, र स्केच अथवा कलर मैले एकदम स्लोमा देखाएको छु। आज त्यति फास्ट गरेको छैन। पानी सधैँ जसो पानी लगाउने, ब्याकग्राउन्डमा मैले हिमाल स्केच गरिसकेको छु। पानी लगाउने, पानी लगाइसकेपछि अनि मात्रै कलर फ्लोइङ गर्नुपर्ने हुन्छ। पानी लगाइसक्यो, अब हामीले कलर फ्लो गर्छौँ। कलरिङमा चाहिँ ब्लू एन्ड रेडको मिक्स कलरलाई हामीले फ्लो गर्छौँ। एकदम स्लोमा छ। आज मैले हिमाल मात्रै बनाउन गइरहेको छु। कलरिङ गर्दै गर्दा फर्स्ट कोट कलर हामीले माउन्टेनमा पर्सेन्ट ब्लू र क्रिम्सन रेडको मिक्स कलरलाई हामीले हिमालमा लगाउँछौँ र हुस्सु भएको भागमा पनि लगाउँछौँ। लाइटली लगाउनु पर्ने हुन्छ यो। मैले सकेसम्म इजी वेबाट सिकाउन गइरहेको छु। सो यदि कुनै केही कुराहरू छ तपाईँहरूलाई भन्नुपर्ने कुरा भने प्लिज सजेस्ट गर्नुहोला। अब नजिकको पहाड जो छ त्यसमा चाहिँ पर्पल, डार्क पर्पल र ब्राउन रेडको मिक्स ठाउँ ठाउँमा लगाउने हो। त्यो नजिकको भाग, मैले नजिकको पहाडलाई चाहिँ त्यति धेरै इम्फेसिस दिएको छैन। आज फ्ल्याट कलर मात्रै लगाउन गइरहेको छु। अब सेकेन्ड कोड हिमालमा, सेकेन्ड कोड स्पेसल्ली हिमाल मात्रै मैले आज फोकस गर्ने भएको छु। सेकेन्ड कोड हिमालमा जहाँ डेप्थ डार्क छ त्यो डेप्थ डार्कमा मात्रै पर्पल कलर लगाउने। त्यसपछि साइड साइडमा पनि हल्का लाइट कलर खेलाउने। हिमालमा पर्पल कलर नै हो हुन चाहिँ, हल्का लाइट कलर। ठाउँ ठाउँमा हुस्सुले छेकेको र ठाउँ ठाउँमा हिमाल देखिएको टाइपको बनाउन गइरहेको छु म। सेकेन्ड कोड पहाडमा पनि, सेकेन्ड कोड पहाडमा नजिकको पहाडमा सेकेन्ड कोड लागिँदैछ। ओके, सेकेन्ड कोड पनि अब हाम्रो पहाडमा सकियो। यो लाइटले गर्दा लाइटको चाहिँ लाइटिङ अलिकति मिलाउनको लागि मैले अझै प्रयास गरिरहेको छु। तपाईँहरूलाई सहज होस् हेर्नको लागि भनेर मैले अबको भिडियोमा चाहिँ अझै लाइटलाई मिलाउने प्रयास गरिरहेको छु। थर्ड कोड हिमालमा, थर्ड कोड लगाइँदैछ हिमालमा। डेप्थ डार्क, अझै डेप्थ डार्कलाई चाहिँ हामीले खुलाउनु पर्ने हुन्छ। त्यो हिमालमा छाया परेको भाग देखिनको लागि डेप्थ डार्क, र पहाडमा पनि ठाउँ ठाउँमा डार्क बेसी डार्क भाग राखिन्छ। यसरी हामीले डेप्थ डार्क सकिसकेपछि सिग्नेचर गर्छौँ। यदि तपाईँलाई कुनै केही कन्फ्युजन छ र केही सोध्न पर्ने छ र कुन भिडियो तपाईँ अझै उत्कृष्टसँग चाहनुहुन्छ, कुन माउन्टेनको तपाईँ चाहिँ भिडियो हेर्न चाहनुहुन्छ, त्यो चाहिँ प्लिज कमेन्ट गर्नुहोला र म त्यही अनुसारले सकेसम्म हजुरहरूले भन्नुभएकै ठाउँको भिडियो बनाएर देखाउने छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। प्लिज कमेन्ट गर्नुहोला, लाइक एन्ड सेयर पनि प्लिज। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।